धर्माय नमो संघाय सहस्ता भगवंस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो भगवाना श्रीजेना साक्यमुनिं नमस्करोमि पूजयामि शरणं च गच्छामि। ओम नमो मैत्रेयनाथाय या सर्वगीताय नैतुपसमं शान्तिशेन सर्वकाना या मार्गगीताय जगद्हिताकितं लोकरता सम्पत्तिका सर्वकारा मदन्ति मुनयो विश्वमेय संगतं तस्यै सर्वगबोधिसत्त्वगणिनो बुद्धेशे मत्रे नमः। 오면적이 인기 포란nen도 숨상기 공기원 양성 조공 무슨 든지베 자외라 메샤블라고 자살 간다에 조주동기 지대나 대실로머 기보 강수다 댕들된베 추기 샤베비 응음버데바 님버데바 던지들식시 श्री शरण्य शिरोमणि गुरुवर संज्ञ नमो नमः। आकाशसम्मका समस्त प्राणीहरू दिगो मङ्गल सम्यक सम्बुद्धको भूमिमा लगाउनेछु भने सर्वप्रथम आफ्नो मनलाई स्वच्छ निर्मल तथा शुद्ध पारी भगवान गौतम बुद्धले बताउनु भएको गहनता र व्याप्त बुद्ध वचन अन्तर्गत बुद्ध वचन र बौद्ध शास्त्र दुई प्रकार रहेको मध्येमा आज बौद्ध शास्त्र अन्तर्गत पूर्वगत पाठ ओन्डो शिजोरको बारेमा म बताउन गइरहेको छु। सर्वप्रथम प्रिय श्रद्धालु महानुभावहरुमा म खेम्बु प्रज्ञासागरको तर्फबाट सबैलाई हार्दिक न्यानो अभिवादन टक्र्याउँदै यसै धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरुमा मेरो न्यानो टासितेलेक फेफुल्ला भन्दै आजको मुख्य विषय पूर्वगत पाठ ओन्डो विषयमा म अघि सर्न चाहन्छु। पूर्वगत पाठलाई बौद्ध सम्प्रदायमा जेसुकै पाठ गरे पनि सुकार्य मंगल कार्य जे गर्दा पनि सर्वप्रथम अघि राखी यसलाई साधनाको माध्यमबाट आफूले पूर्वगत पाठहरू गर्नाले अत्यन्तै सिद्ध हुने र जप तप पाठ ध्यान गुफा जे गर्दाखेरि पनि विघ्न बाधाहरूलाई पन्छाउन सक्ने धेरै नै सहायता भएको पाठ रहेको हुँदाखेरि हिमाली क्षेत्रदेखि लिएर विभिन्न महायानी सम्प्रदायमा ओन्डो शिजोर पूर्वगत पाठलाई साधना गर्ने प्रचलन रहेको छ। धर्म भाषामा पूर्वगत पाठलाई ओन्डो भनिन्छ। ओन्डो भन्नाले अघि लैजानु पर्ने अर्थात ओन्ला ढोगोबेकी छे। ओन्डोमा दुई प्रकारको खण्डहरू रहेको छन्। साधारण पूर्वगत पाठ र असाधारण पूर्वगत पाठ दुई प्रकारको रहेको मध्येमा पहिलो असाधारण पूर्वगत पाठको म चर्चा गर्न चाहन्छु। यो भन्दा पनि पहिले पूर्वगत पाठ भनेको के हो, यसलाई कस्तो नजरले हामीले हेर्नुपर्छ भन्ने विषयमा
बताउनु पर्दाखेरि पूर्वगत पाठ, पूर्व भन्नाले आफूले सुकार्य मङ्गल कार्य जप तप साथै छम गुफा जे बसे पनि आफूले अघि जानुपर्ने अघि सार्नुपर्ने पाठलाई हामीले पूर्व भनिन्छ भने अघि सारेको पाठको माध्यमबाट सत्यको मार्गमा हिँडेर अहिंसाको मार्ग रची साधना गर्नुपर्ने आध्यात्मिक मार्गलाई पूर्वगत पाठ भनिन्छ। पूर्वगत पाठ यस्तो हो जसले हजारौं कल्पसम्म संसारमा दुःखको महासागरमा भौतरिएका पापको समूहलाई पनि धुलाउन सक्ने, हटाउन सक्ने साधना रहेको छ भने जीवनको श्रृङ्खलामा अनादिकालदेखि नै कुलतको गरुङ भारीहरू बिसाउन सक्ने बुद्धत्वको चौतारी पनि रहेको छ। देह वचन चित्तको लेदो फोहोर मैलालाई शुद्ध पार्ने अमृतमय जल पनि रहेको छ। त्यसैले आफू शुद्ध हुनुको लागि आफ्नो देह वचन चित्तलाई शुद्ध पार्नुपर्ने हुन्छ। आफू ध्यानमा प्रवेश गर्नुभन्दा पहिले ध्यानको विषयमा ध्यानको अन्तरलाई ज्ञात हुनुको लागि त्यसमा लागेको विभिन्न कुलतहरूलाई, फोहोर मैलाहरूलाई, कुकर्मको राशिहरूलाई हटाउनको निम्ति, धुलाउनको निम्ति यो पूर्वगत पाठ गर्ने प्रचलन रहेको छ। पूर्वगत पाठ अब विस्तारमा भन्न चाहन्छु। पूर्वगत पाठमा साधारण पूर्वगत पाठ र असाधारण पूर्वगत पाठ दुई प्रकारको रहेको हुँदाखेरि साधारण पूर्वगत पाठको विषयमा हामीले यसरी बुझ्नु पर्दछ कि सरलता हिसाबले आफ्नो देह वचन चित्तलाई शोधन गरेर मात्र मण्डपभित्र प्रवेश गराउने मुख्य द्वार हो भन्ने बुझ्नु पर्दछ। हामीले साधारणको व्याख्या पाठ अध्ययनहरूले आफूले राम्रोसँग जानेन भने दोस्रो चरणको असाधारण पाठ कदापि हामीले स्वीकार्न सक्दैनौँ। त्यसैले दोस्रो तल्लामा हामी जानको लागि पहिलो तल्लाको ज्ञानलाई हामीले बुझ्नुपर्ने हुँदछ। यो एक किसिमको महायानीको गोप्य वज्रयानीको धर्महरू पनि यो भित्र प्रवेश गरेको हुन्छ। वज्रयानी धर्मभित्र रहेको ध्यान जप तप साथै विभिन्न ध्यानहरू समथ विपसना जस्ता विभिन्न पाठहरू यो भित्र रहेको छ। त्यसैले त्यो बुझ्नको लागि साधारण पूर्वगत पाठ जानु अत्यन्तै जरुरी हुन्छ। र साधारण पूर्वगत पाठमा के राखिएको छ त भन्दाखेरि साधारण पूर्वगत पाठमा 4 निवृत्ति धर्महरू राखेका छन्। त्यो 4 निवृत्ति धर्म के हुन् त भन्दा क्षण सम्पदले भरिपूर्ण, मानिसको देह पाउन दुर्लभता, अनित्य मृत्यु, कर्मको फल र संसारको दोष। यो 4 प्रकारको निवृत्ति चित्तहरू रहेका छन्। निवृत्ति चित्त भन्नाले छुटकारा पाउने, अर्थात् यो दुःखको महासागरदेखि
मुक्ति पाउने चित्तलाई नै हामीले निवृत्ति चित्त भनिन्छ। र पहिलो क्रममा मनुष्यको जीवनको विषयमा यहाँ बताएको छ। मानवको जीवन पाउन अत्यन्तै दुर्लभ तर कठिन त रहेको हुन्छ। त्यो भित्र पनि 8 क्षण र 10 सम्पादले परिपूर्ण भएको मानवको जीवन पाउनु भनेको अत्यन्तै दुर्लभ त सुनमा सुगन्ध थपिनु हो। 8 क्षण भन्नाले फुर्सद पाएको क्षणहरू, 8 प्रकारको फुर्सद नहुने संसारदेखि मुक्त भएर त्यसमाथि पनि 10 सम्पदले भरिपूर्ण भएको मानवको जीवन पाउनुलाई नै 8 क्षण 10 सम्पदले परिपूर्ण भएको मानव चोला पाउन कठिन त हो भने यसरी मानवको चोलाको विषयमा बताएको हुँदाखेरि मान्छेको जीवन पाइसकेपछि हामीले जति सक्दो राम्रो काम गर्ने हिम्मत हुनु पर्दछ भने आफूलाई राम्रो बाटोमा डोराउनको लागि जति सक्दो राम्रो काममा फुर्सद निकाल्नु पर्दछ। जस्ता कि 8 वटा प्रकारको लोकहरू छन् जसमा चाहिँ धर्म गर्दाखेरि मौका नपाउने, जस्तै यसलाई चाहिँ हामीले मिखुम्बा गे भनिन्छ। त्यहाँदेखि मुक्त भई धर्म गर्न मौका पाउनु, फुर्सद पाउनु नै मानव सम्पन्नता, मानवको चोला पाउन कठिन त रहेको छ भनेको मानवको चोलालाई बताइन्छ। पहिलो क्रममा बेफुर्सदी 8 प्रकारको प्राणीहरू रहेको छ, प्राणी लोक। जस्तै त्यो के हो त भन्दाखेरि नरक, प्रेत, पशु, मलेच्छा, दीर्घायु देव, सम्यक् बुद्धको विहीन, मिथ्या दृष्टि, त्यस्तै गरी लाटो, लठेप्रा। यो 8 प्रकारको प्राणी लोकदेखि मुक्त भई आफूलाई धर्म गर्नु मौका पाउनु नै फुर्सद भएको मानवको चोला पाउनु हो। त्यसमाथि पनि मानवको जीवन पाउनु, त्यो भित्र पनि अङ्ग सबै भरिपूर्ण भएको, इन्द्रियहरूले भरिपूर्ण भएको हुनु, कर्म अन्तमा विश्वास हुनु, कर्म र कर्मको फलमा मिथ्या दृष्टि नगराउनु, सोच भएको, साथै त्रिरत्न बुद्ध धर्म सङ्घप्रति विश्वास हुनु, आस्था भक्ति हुनु, साथै सम्यक् बुद्धको आगमन हुनु, बुद्धको भूमि हुनु। त्यसैले त्यसमाथि उहाँले धर्मचक्र प्रवचन गरेर प्राणीहरूले धर्म प्रवचन सुन्ने मौका पाउनु, सद्धर्मको बास हुनु, साथै बौद्ध धर्मको अनुसरणमा जानु र सबै प्राणीप्रति दया, माया, करुणाले ढाक्नु। यो 10 प्रकारको सम्पद अर्थात् सम्पत्ति, ऐश्वर्य आफूमा हुनु भनेको नै मानवता चोला जुन पाउन पनि गाह्रो चाहिँ आफूलाई पाउनु हो। त्यसैले मानवको जुनी पाएर पनि खाने, बस्ने, हिँड्ने, सुत्ने आलस्य जीवनको बाटोमा मात्रै हिँड्यो भने यो पशु सराह हुने हुन्छ। त्यसैले खाने, सुत्ने, बस्ने त पशुले पनि गरेको हुँदाखेरि मानिसमा अत्यन्तै अद्भुत छुट्टै हिसाबको एउटा कला ज्ञान हुनुपर्दछ, जुन ज्ञानले गर्दाखेरि आफू सत्य बाटोमा हिँड्नु सक्ने, अरूलाई पनि सत्य मार्गमा हिँडाउनु सक्ने त्यस्तो ज्ञानको क्षमता भएको महामानवलाई नै 8 क्षण 10 सम्पदले भरिपूर्ण भएको मानवको जुनी भनिन्छ।
त्यसै कारणले यो मानवको जुनी पाइसकेपछि आफूले जति सक्दो राम्रो काम गर्नुपर्ने मार्गतिर आफू जानुपर्ने हुन्छ। यदि मानवको जुनी पाएर पनि आफूले नराम्रो काममा फस्यो र यो संसारको झमेलामै आफू भौतारिरह्यो भने जुनैदेखि यो संसारमा कहिले मनुष्य लोकमा, कहिले पशु लोकमा, कहिले प्रेत लोकमा, कहिले असुर, कहिले विभिन्न तल्लो तहको प्राणीमै घुमिरहने हुँदाखेरि भाव चक्रको महासागरबाट मुक्ति पाउनको लागि नै महामानवको ज्ञान, आफूभित्र भएको ज्ञानलाई बाहिर निकाल्नको निम्ति, त्यसलाई आफ्नो जीवनमा उतार्नको निम्ति नै महामानवको अभ्यास रहेको हुन्छ। त्यसैले महामानव भनेको आफू सही मार्गमा हिँडेर अरूलाई सही मार्गमा डोर्न सक्ने क्षमता भएको व्यक्तिलाई नै महामानव भनिन्छ। त्यसै कारणले हाम्रो यो जीवन छोटो छ र सपना धेरै ठुलो छ। त्यसैले यो छोटो जीवनमा विभिन्न गहनता बुद्धको वचनहरूलाई आफूले ध्यानपूर्वक सुनेर मनमा राखेर त्यसलाई अघि सार्यो भने मात्र आफूले महामानवमा भएको गुणहरू आफूमा मेल खाने हुँदछ। नत्र भने मानवको जुनी पाएर पनि राम्रो काम लाग्न सकेन भने आफू मानवताको खुड्किलामा हामी अघि सर्न सक्दैनौँ। दोस्रोमा अनित्य मृत्यु रहेको छ। मानवको जुनी पाइसकेपछि मान्छेको अन्त कहिले हुन्छ थाहा हुँदैन। मानवको जुनी भनेको एउटा डिलमा बलेको घिउको बत्ती जस्तो हो। कुन दिशाबाट वायु हावा लागेर त्यो मर्ने हो थाहा छैन। कुन बेला अँध्यारोपन छाउने हो थाहा छैन। त्यसैले अहिले मान्छेको प्राण भएको बेला कानले सुन्न सक्ने, आँखाले देख्न सक्ने, आफ्नो चित्तले सोच्न सक्ने, राम्रो नराम्रो छुटाउन सक्ने यस्तो दिव्य अद्भुत ज्ञान भएको बेला आफूले राम्रो काम गर्न सकेन भने भविष्यमा कान नसुन्ने बेला, आँखा नदेख्ने बेला, आफ्नो पाउहरू नचल्ने बेलामा पछुताउन सकिन्छ। आहा, मैले त एउटा जीवन पाएर पनि मैले केही पनि गर्नु सकेन रहेछ, किनकि अब मेरो अन्तिम घडी आइसक्यो भने यसरी पछुताउनु नपरोस्। त्यसैले अनित्य मृत्यु भनेको कुन बेला आउने हो कसैलाई केही थाहा छैन। हामी सबै एक दिन यो संसार छाडेर यो भूमिमै हामी मिल्नु जानु पर्दछ। त्यसै कारणले म मर्दैन भनी आफूमा हुने विभिन्न दौलत, धन, सम्पत्ति लगायतका विभिन्न भौतिक सामग्रीहरूप्रति घमण्ड र लोभ मोहमा फस्नु जरुरी छैन। किनकि घिउभित्र कुनै केसहरू छिरेछ भने त्यो घिउभित्र भएको केस निकाल्दाखेरि त्यहाँ केस मात्रै आउने हुन्छ, त्यसमा घिउ टाँसिँदैन। त्यस्तै कारणले यो संसारमा मानवको चोला लिएर विभिन्न जति सक्दो लाखौँ करोडौँ सम्पत्ति आफूसँग भए तापनि मर्दाखेरि आफू मात्रै आफ्नो शरीर पनि लान नपाइकन सबै छाडेर जानुपर्ने हुँदाखेरि आफूले पाउने नाम, पद, ओहदा विभिन्नमा घमण्ड किन गर्ने? किनकि यो त एउटा हाम्रो क्षणिक साधन मात्रै हो। त्यसैले हामीले के ठान्नु पर्दछ भन्दाखेरि म एउटा आफन्त हुँ र मेरो शरीर आफन्त घर हो, पाहुना घर हो भन्ने बुझ्नु पर्दछ। त्यसै कारणले यो छोटो जीवनमा बुद्धत्वको ज्ञान प्राप्त गर्ने हजारौँ कल्पदेखि घुम्दै आएको यो भव चक्रलाई छुट्याउन सक्ने ज्ञान यो आफूले पाएको छोटो जीवनले प्राप्त गर्न सक्यौँ भने अनित्यलाई जित्नु हो, अनित्यलाई पार गर्नु हो। त्यसैले दोस्रो चरणमा अनित्य मृत्यु रहेको हुँदाखेरि मृत्युलाई पार गर्नुको लागि
पञ्चविषहरूले आफूले त्याग्नु पर्ने हुँदछ। पञ्चविषहरू जस्तै राग, क्रोध, मोह, घमण्ड, ईर्ष्या, डाह लगायतका विभिन्न अज्ञानताको राशिलाई नै पञ्चविषहरू पनि भनिन्छ भने यसलाई पञ्चविषालु मिठाई पनि भनिने गर्दछ। तेस्रो चरणमा कर्मको फल। आफूले जे कर्म गर्यो त्यही नै भोग्नु पर्दछ। आफूले बारीमा गएर धान छर्यो भने त्यहाँ धानै उम्रिने गर्दछ। त्यस्तै गरी विभिन्न मकै, कोदो, गहुँ लगायतका अन्न छर्यो भने त्यसकै मुनाहरू, पाउलाहरू पलाउने गर्दछ। त्यस्तै कारणले आफूले राम्रो काम गर्यो भने सत्य हिसाबले आफू हिँड्यो भने आफूमा त्यस्तै दृश्यहरू, त्यस्तै फलहरू आफूले भोग्न पर्दछ। विभिन्न नरक, प्रेत, पशु लोक छ नि, यो पनि सबै आफ्नै कर्मको फल हो। आफूले चोर, डकैती, काटमार, विभिन्न प्राणी हत्या लगायत नराम्रो कुकर्म, संसारै राग पार्ने त्यस्तो कार्य रचनाले त्यसको फल सयौं जुनीसम्म नरकलोकमा बास गर्नुपर्ने। मानवको जुनी लिए तापनि अङ्गविहीन हुने, अङ्ग नहुने, कान नसुन्ने र छोटो समयमै उसको मृत्यु हुने, अकाल विकलको मृत्युले धेरै उसलाई पिराल्ने हुने हुँदाखेरि हामी जे जस्तो अवस्थामा भए तापनि हामीले हाम्रो कर्मको फल हामी आफैले भोग्नुपर्ने हुँदाखेरि राम्रो बिउ रोप्यो भने अवश्य त्यहाँ राम्रो फल नै फुल्ने गर्दछ। त्यसै कारणले बुद्धत्वको ज्ञान प्राप्त गर्नुलाई सत्य, तथ्य, अहिंसाको बिउ रोप्नु पर्दछ। त्यही नै बुद्धको फल हो। बुद्धत्वको ज्ञानलाई प्राप्त गर्नुको लागि आर्य बोधिसत्व, पृथकजन बोधिसत्व लगायतका विभिन्न खुड्किलाहरू पार गर्दै सम्यक बुद्धको ज्ञान हासिल गर्न सकिन्छ। त्यसै कारणले नराम्रो बिउले नराम्रै फल फल्छ भने राम्रो बिउले राम्रै फल फल्दछ। धेरै लोभ गर्नाले प्रेतमा जन्म लिन्छ भने धेरै रिस गर्नाले नरकलोकमा, आफूले नजानेको अज्ञानता मोहले गर्दाखेरि पशुलोकमा, त्यस्तै गरी डाह ईर्ष्याको कारणले गर्दाखेरि असुरालोकमा जन्म लिने हुँदाखेरि यो पञ्चविषबाट नै विभिन्न फलहरू फल्ने गर्ने हुँदछ। विभिन्न यो पञ्चविषको कारणले नै विभिन्न लोकहरू उदाउने हुँदाखेरि पञ्चविषलाई नै जरादेखि त्याग्नु भयो भने पक्कै नै त्यहाँ सम्यक बुद्धको उदय हुने गर्दछ। सम्यक बुद्धको ज्ञान उदय हुनुको लागि सत्य कर्म, दया, माया, करुणा साथै समाधि, प्रज्ञा र शीलाको पनि अवश्य बिउ रच्नु पर्नेछ र यसको बिउ रोप्नु भयो भने अवश्य त्यहाँ दुःखको महासागरदेखि मुक्त हुने, कहिल्यै नमर्ने, कल्पौं कल्पसम्म फक्रिएर बसिने कमलको फूल जस्तै सम्यक बुद्धको ज्ञानलाई हामीले प्राप्त गर्न सकिनेछ। यो केवल कर्मको फलबाट नै प्राप्त हुने हो। र अन्तिममा संसारको दोष। मानवको जुनी पाइसकेपछि हामीले राम्रो काममा
लगाउनु पर्ने हुन्छ, कुलतमा नफसेर राम्रो कामतिर सुकार्यतिर आफ्नो जीवनलाई मोड्नु पर्ने हुँदछ। आफ्नो कर्मको फलले नै विभिन्न संसारहरू उदय हुने गर्दछ। जस्तै मान्छेको जीवनमा अहिले जिउँदो छ भने पनि केही समयमा यो संसार छाडेर जानुपर्ने पनि देखिएको छ। आज एकदम धनी मान्छे छ भने भोलि एकदम गरिब भएको पनि देखिएको छ, र आज एकदम गरिब केही हरिकङ्गाल केही नभएको छ भने भोलिको दिनमा फेरि एकदम धनी भएको पनि देखिएको छ। त्यही कारणले यो विभिन्न यो संसार आफ्नै कर्मको फलले चलिरहेको हुँदाखेरि विभिन्न दोषहरू संसारको विभिन्न त्रुटिहरू यो आफ्नै कर्मको फलले गर्ने हुँदाखेरि मानव शरीर पाएर पनि राक्षसको जीवन बिताउने पनि रहेको छ। राक्षसको जीवन बिताउने भन्नाले रूप मान्छेको भए तापनि काम चाहिँ राक्षसको जस्तो गर्नेलाई राक्षसको जुनी बिताउनु भनिन्छ। आफ्नो कर्मले आफ्नै संसार रचिएको र आफ्नो कर्मले आफ्नै संसारलाई आफ्नो प्रत्यक्ष रूपमा देखाएको हुँदाखेरि यो संसारमा विभिन्न प्रकारको प्राणी लोकहरू रहेको छ, जसमा प्रेत लोकदेखि लिएर देवलोकसम्म सम्बन्ध भएको मान्छे पनि रहेको छ। साथै यही जीवनमा सम्यक सम्बुद्धको ज्ञान हासिल गर्नु सक्ने लोक पनि देखिएको छ। साथै यही जीवनमा मृत्यु हुने साथ नरक लोकमा प्रवेश गर्ने प्राणीहरू पनि देखिएको हुँदाखेरि विभिन्न यो आफ्नै कर्मको फलले उदाएको हुँदाखेरि विभिन्न प्राणीको दोष भूलहरू यस्तो नै रहेको हुँदाखेरि यो कहाँबाट आयो, केबाट सुरुवात भयो त भन्दाखेरि मोह अज्ञानताबाट सुरु भएको हुँदाखेरि अज्ञानतालाई चिन्नु पर्दछ, आफ्नो गल्तीहरूलाई बुझाउनु पर्दछ भनेको पाठले बुझाउँदछ। त्यसै कारणले साधारण पूर्वगत पाठमा यो 4 प्रकारको निवृत्ति चित्तहरू, यो 4 प्रकारको सोचले आफूले साधना गरी ध्यान गरेर आफ्नो देह वचन चित्तलाई सफा शुद्ध पारेर मात्र असाधारण पूर्वगत पाठलाई अघि सार्नुपर्ने हुँदछ। त्यसैले यो असाधारण पाठको मुख्य पाठ चाहिँ साधारण पूर्वगत पाठलाई चाहिँ राम्रोसँग निहाल्नु पर्ने हुँदछ। राम्रोसँग त्यसलाई विश्लेषण गरेर ध्यान गरेर मात्र आफूमा केही ज्ञानहरू उदय भएको खण्डमा चाहिँ अनि असाधारण पाठलाई हामीले अघि सार्नुपर्ने हुन्छ।